नमस्कार, म बालेन्द्र शाह, प्रमुख काठमाडौँ महानगरपालिका। विपन्न असहाय व्यवहारिस बिरामीहरूको लागि निशुल्क उपचारका लागि काठमाडौँ महानगरपालिकाबाट 52 अस्पतालहरू महानगरपालिकाको प्रणालीमा आबद्ध भएका छन्। यसबाट एकै पटकमा 374 सय्या लक्षित वर्गको लागि उपचारका लागि उपलब्ध हुनेछन्। विगतमा कार्यान्वयन हुन नसकिरहेको यो व्यवस्था कार्यान्वयनमा ल्याउनको लागि सहयोग गर्ने सम्पूर्ण अस्पतालहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ र यो कार्यक्रममा आबद्ध नहुनुभएका अस्पतालहरूलाई पनि आइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने, कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगर्ने, हरेक नागरिकले स्वास्थ्य सेवामा समान पहुँच पाउने अधिकार संविधानले सुनिश्चित गरेको छ। स्वास्थ्य सम्बन्धी नागरिकका यी आधारभूत अधिकारहरू काठमाडौँ महानगरपालिकाले निशुल्क उपचार कार्यविधि ल्याएको छ, जस अन्तर्गत विपन्न, आर्थिक रूपले विपन्न, गरिब, असहाय व्यक्तिहरूले यसको चाहिँ सेवा लिन सक्नुहुनेछ। यसको महत्त्वपूर्ण विशेषता भनेको बिरामी विपन्न असहाय वा व्यवहारिसे हो भन्ने कागज भएपछि कसैलाई भन्सुन गरिराख्नु पर्दैन। कसैलाई नभेटी भन्न नलगाई अस्पतालमा आफ्नो परिचय पत्र, गरिबीको परिचय पत्र अथवा विपन्नको परिचय पत्र देखाएपछि अस्पतालको सय्याहरूमध्ये 10% सय्या चाहिँ त्यो लक्षित वर्गको लागि उपलब्ध हुनेछ। पहिला चाहिँ आफूले कुन रोगको उपचार गर्न खोजेको, कुन अस्पतालमा जानुपर्ने, त्यो रोगको उपचार कुन अस्पतालमा गरिन्छ भन्ने कुरालाई चाहिँ यकिन गर्नुपर्छ। त्यो यकिन गर्नलाई वेबसाइटमा तपाईँ ब्राउजरमा गएर वेबसाइट www.freehealth.kathmandu.gov.np यहाँ तल पनि लेखिनेछ, त्यसमा गएर तपाईँलाई कुन रोगको उपचार चाहिएको त्यो कुन अस्पतालमा पाइन्छ भन्ने त्यहाँबाट यकिन गर्न सकिनेछ। उपचारमा जाँदा कस्ता कागजात लिएर जानुपर्ने भन्ने विवरण पनि त्यही वेबसाइट मार्फत नै तपाईँहरूले पाउन सक्नुहुनेछ, त्यसमा डाउनलोड गर्न सक्नुहुन्छ। यस्तै आफू उपचार गर्न जाने अस्पतालमा निशुल्क उपचार सेवा हेर्नलाई अधिकृत अथवा अधिकारीको नाम र मोबाइल नम्बर त्यहाँ राखिएको हुन्छ। सोही अधिकारीलाई भेटेर तपाईँले त्यो अस्पतालमा आफू कुन वार्डमा जाने, कता आफ्नो निशुल्क उपचार लिने भन्ने कुरा जानकारी लिन सकिन्छ। यसरी नै तपाईँहरूलाई यो परिचय पत्र अलरेडी पहिल्यै छ तपाईँहरूसँग छ भने चाहिँ त्यो सिधै लिएर जान सकियो अस्पतालमा। यो परिचय पत्र छैन भने आफू आफ्नो वडा, आफ्नो स्थानीय सरकार, तपाईँ काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँकै वडामा गएर अथवा बाहिरबाट हुनुहुन्छ भने बाहिरको वडाबाट त्यो परिचय पत्र लिन सकिन्छ। र तपाईँसँग यो परिचय पत्र अलरेडी छैन, पहिल्यैदेखि छैन र वडाबाट पनि लिन सक्नुभएको छैन भने त्यो प्रमाण, तपाईँ विपन्न असहाय वर्गमा रहेको प्रमाण लिएर चाहिँ अथवा त्यसको त्यो पुष्टि गर्न सक्ने केही आधारहरू छन् भने काठमाडौँ महानगरपालिकाको यो निशुल्क उपचार सम्बन्धी जुन शाखा छ त्यहाँ गएर सम्पर्क पनि गर्न सक्नुहुनेछ र सोही शाखाबाट तपाईँहरूलाई उचित अस्पतालमा जाने प्रबन्ध मिलाइनेछ। निशुल्क उपचार सम्बन्धी महानगरपालिकाको कार्यविधि बमोजिम निशुल्क उपचार सेवा लिनेहरूको सिफारिसका लागि दिने निवेदन, वडाले निशुल्क उपचारका लागि दिने सिफारिस, मुचुल्काका ढाँचा सहित कार्यविधिका अनुसूचीहरू 2, 3, 4, 5, 6 र 7 डाउनलोड गर्न सकिन्छ। यो लक्षित वर्गका लागि मात्र हो। यदि यो परिचय पत्र बनाउँदै गर्दा अथवा अस्पतालमा उपचार लिँदै गर्दा तपाईँले झुटो प्रमाण पेश गर्नुभएको छ, तपाईँ विपन्न वर्गमा पर्नुहुन्न भने तपाईँ कारवाहीको भागीदार तपाईँ र अस्पताल दुइटै हुन सक्नेछ भन्ने कुरा पनि जानकारी दिन चाहन्छु। र अन्त्यमा अझै पनि तपाईँलाई केही अन्यल छ काठमाडौँ महानगरपालिकाका स्वास्थ्य विभागमा निशुल्क उपचार सहजीकरण एकाइमा धनेन्द्र श्रेष्ठलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको सम्पर्क नम्बर रहेको छ 9801306893। हस् त, धन्यवाद।